हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् आज हामी यहूदा इस्करियोतको बारेमा हामी पाठ गर्नेछौँ। प्राइसलेस लेसन्स फ्रम म्याथ्यू च्याप्टर 26। आउनु हामी मत्तीको सुसमाचार 26 अध्यायको हामी 14 देखि लिएर हामी 16 पदसम्म हामी विशेष पाठ गर्नेछौँ। मत्तीको सुसमाचार 26 अध्यायको 14 देखि लिएर 16 पदसम्म म यहाँहरूको निम्ति म पढिदिन चाहन्छु। तपाईँले पाउनुभयो होला। मत्तीको सुसमाचार 26 अध्यायको 14 पददेखि लिएर यहाँ यसरी लेखिएको छ। तब 12 मध्ये एकजना यहूदा इस्करियोत भन्ने चाहिँ मुख्य पुजारीहरू कहाँ गयो र भन्यो, यदि मैले उहाँलाई तपाईँहरूको हातमा पक्राइदिए भने मलाई के दिनुहुन्छ? तिनीहरूले त्यसलाई चाँदीको 30 सिक्का दिए। त्यसै बखतदेखि यहूदाले उहाँलाई पक्राइदिने मौका खोज्न थाल्यो। हामी धेरैचोटि चाहिँ यहूदा इस्करियोतले चाहिँ प्रभु यीशु ख्रीष्टलाई धोका दियो, जसको कारणले गर्दाखेरि प्रभु यीशु ख्रीष्ट पक्राउ पर्नु भयो भनेर चाहिँ हामी धेरैचोटि यहूदा इस्करियोतलाई हामी धेरैचोटि दोष लगाउँछौँ। तर हाम्रो आफ्नो व्यक्तिगत जीवनलाई हामी राम्रोसँगले विचार गरौँ। हामी यहूदा इस्करियोत भन्दा पनि हामी खास कम चाहिँ छैनौँ। यहूदा इस्करियोतले एकचोटि प्रभु यीशु ख्रीष्टलाई धोका दियो र त्यो मानिस झुन्डेर मरेर गयो। तर हामी जिउँदैछौँ र हामीले घरिघरि यीशु ख्रीष्टलाई धोका दिएकै छौँ। आज तिनै कुराहरूलाई हामी विचार गर्नेछौँ। प्राइसलेस लेसन्स है त। यो चाहिँ एकदमै यति साह्रो मूल्यवान छ, यति एकदमै प्राइसलेस, यसको चाहिँ मूल्य नै छैन, कति धेरै छ भन्ने कुराहरू। यहूदा इस्करियोत को थियो भन्ने कुराहरू हामी विचार गर्नेछौँ। तिनी एक प्रेरित थिए, तिनी एक धोकेबाजी थिए र पछुतो गर्ने व्यक्ति थिए। तीनवटा कुराहरू। ही वाज एन एपोस्टल, ही वाज एन बिट्रेयर हैन, एन्ड ए रिग्रेटफुल म्यान। तिनको खास नामको अर्थ चाहिँ है, त्यसको खास नामको अर्थ चाहिँ त्यो चाहिँ खराब कामको निम्ति मात्रै चर्चा पाएको छ। यहूदा इस्करियोत भन्ने बित्तिकै कहिले पनि असल कुराहरू जोडिएको छैन, खालि खराब कुराहरू मात्रै तिनको नामसँग जोडिएको छ। र आजसम्म कसैले पनि कुनै पनि आमा बाउले कुनै पनि आफ्नो छोराहरूको चाहिँ नाम चाहिँ यहूदा इस्करियोत भनेर राखेको छैन। संसारभरि कसैले पनि यहूदा इस्करियोत भनेर चाहिँ छोराको नाम चाहिँ राखेको छैन, किनभने यो नामसँग चाहिँ कहिले पनि असल कुराहरू जोडिएको छैन। किनभने यो नामसँग चाहिँ एकदमै खराब कुराहरू मात्रै जोडिएको कारणले गर्दाखेरि खराब सम्बन्धी चाहिँ एकदमै प्रख्यात छ। धेरैलाई यो थाहा छ कि तिनले प्रभु यीशु ख्रीष्टलाई धोका दिएको थियो। र अहिले संसारमा यहूदाको सुसमाचार भनेर पनि निस्किएको छ। र त्यो यहूदाको सुसमाचारमा चाहिँ यहूदा इस्करियोत चाहिँ धोकेबाज थिएन, कुनै चाहिँ एक हिरो थियो भनेर पनि यो झुटो सुसमाचार चाहिँ मानिसहरूले फैलिरहेको छ। तर आज बाइबलले हामीलाई यो यहूदा इस्करियोतको बारेमा के भन्छ, तिनको जीवनबाट हामी के महत्त्वपूर्ण पाठहरू सिक्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामी विशेष अध्ययन गर्नेछौँ। हु वाज जुडस है त। यो यहूदा भन्ने व्यक्ति, इस्करियोत भन्ने व्यक्ति को थियो त? सबभन्दा पहिला उनी एक प्रेरित थिए। प्रेरित भनेको चाहिँ प्रभु यीशु ख्रीष्ट सँगसँगै हिँड्ने प्रभु यीशु ख्रीष्टको चेला, जसलाई पवित्र परमेश्वर आफैले अथवा प्रभु यीशु ख्रीष्ट आफैले नै उहाँको सेवाको निम्ति बोलाउनु भएको र अधिकार पाएको व्यक्ति थिए। मत्तीको सुसमाचार 26 अध्यायको 14 पदमा, 17 पदमा, मर्कुस 14 अध्यायको 10 पदमा, 43 पदमा र लुकाको सुसमाचार 22 अध्यायको 47 पदमा यहूदा इस्करियोत चाहिँ 12 जना चेलाहरू मध्येमा एक थिए भन्ने कुरो चाहिँ बताएको छ। मत्तीको सुसमाचार 10 अध्यायको 4 पदमा, मर्कुस 3 को 19 मा र लुका 6 को 16 पदमा चाहिँ तिनी 12 प्रेरितहरू मध्ये एक थिए भन्ने कुरो बताएको छ। यसको यो एकदमै स्पष्ट हुन्छ कि तिनी एक प्रभु यीशु ख्रीष्टका चेला र उहाँ सँगसँगै सेवा गर्नको निम्ति बोलाइएको, अधिकार पाइएको एक प्रेरित थिए भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। र तिनी यीशु सँगसँगै सेवा गर्थे। हेर्नुहोस् है, यीशु सँगसँगै हिँड्थे, यीशु सँगसँगै सेवा गर्थे। जबसम्म तिनमा हेर्नुहोस् है, तिनको अधर्म फेला परेर तिनी पतन भएन, तबसम्म चाहिँ तिनी एक प्रेरितको काममा लागि नै रहे। तिनी एक प्रेरित भएकोले तिनी प्रभु यीशु ख्रीष्टको अधीनमा रहेर
उहाँले सिकाउनु भएका शिक्षाहरू तिनले सिक्ने मौका पाएको थियो। हेर्नुहोस्, लुकाको सुसमाचार 8:1 यसरी लेखेको छ, यीशु ख्रिस्ट सहर सहर गाउँ गाउँमा प्रचार गर्दै र परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै भ्रमण गर्न लाग्नुभयो। उहाँसँग 12 जना चेलाहरू थिए। हेर्नुहोस् है त, जब प्रभु यीशु ख्रिस्ट विभिन्न गाउँहरूमा सहरहरूमा राज्यको सुसमाचार प्रचार गर्दै जानुभयो, तब यो 12 जना चेलाहरू यीशु सँगसँगै थिए। भन्नुको मतलब चाहिँ यो यहूदा इस्करियोत पनि यीशु ख्रिस्ट सँगसँगै थिए र यीशुले जसरी प्रचार गर्नुभएको थियो यिनीहरूले पनि त्यसरी नै साथ दिएको थियो। यीशुले प्रचार गर्दाखेरि यो 12 जनाले प्रार्थना गरेको थियो, प्रभु यिनीहरूको हृदयलाई खोलिदिनुहोस् भन्ने कुराहरू। त्यसमा यहूदा इस्करियोत एकदमै स्पष्ट रूपले हामी देख्न सक्छौँ कि राज्यको सुसमाचार के हो, मुक्ति पाउने भन्ने कुरो के हो, छुटकारा भनेको के हो भन्ने कुरो चाहिँ यहूदा इस्करियोतले राम्रोसँगले बुझेको थियो, जानेको थियो। मर्कुसको सुसमाचार 4:10 चाहिँ प्रभु यीशुले बिउ छर्ने उखानको बारेमा उहाँले सिकाउनु भएको छ र उहाँले चाहिँ 4 किसिमको जमिनको बारेमा बताउनु भएको छ। एउटा चाहिँ बिउ चाहिँ कतिवटा सडकमा परेको छ, कतिवटा बिउ चाहिँ ढुङ्गेनी जमिनमा परेको छ, कतिवटा बिउ चाहिँ काँडाहरूमा परेको छ र कतिवटा बिउ चाहिँ मलिलो जमिनमा परेको छ भनेर यीशु ख्रिस्टले सिकाउनु भयो। अनि यो कुरो पनि यहूदाले एकदम राम्रोसँगले जानेको थियो है। हाम्रो हृदय चाहिँ कस्तो हुनुपर्छ है भन्ने कुरो चाहिँ यहूदा इस्करियोतले राम्रोसँगले जानेको थियो कि यहूदा इस्करियोत चाहिँ हाम्रो हृदय चाहिँ परमेश्वरको वचनको निम्ति चाहिँ बाटो जस्तो हुनु हुँदैन, ढुङ्गेनी जमिन जस्तो हुनु हुँदैन, काँडामा परे जस्तो हुनु हुँदैन, तर मलिलो हुनुपर्छ भन्ने कुरो चाहिँ यहूदा इस्करियोतले यो सिकेको थियो। सुरुमा यिनीहरूले जानेको थिएन, तर प्रभु यीशु ख्रिस्ट आएर सोधेको छ यसको अर्थ के हो भन्दाखेरि प्रभु यीशु ख्रिस्टले यसको अर्थ यो हो भन्दाखेरि चाहिँ यहूदा इस्करियोतले स्पष्ट रूपले बिउ छर्ने उखानको बारेमा सिकेको थियो। कोही मानिस पहिलो हुने इच्छा गर्छ भने त्यो चाहिँ सबैभन्दा पछिल्लो हुनेछ र सबैको सेवा हुनुपर्छ भन्ने कुरो शिक्षा पनि यो मान्छेले पाएको थियो। मर्कुस 9:35 लेखेको छ है। यसकारण चाहिँ म चाहिँ कहिले पनि के हुनु हुँदैन, पहिलो हुनु हुँदैन है, म चाहिँ सबैभन्दा सानो हुनुपर्छ है, म चाहिँ परमेश्वरको राज्यमा एकदम सानो भएर हिँड्नुपर्छ है भन्ने कुरो पनि यहूदा इस्करियोतले सिकेको थियो। मत्ती 20:17, मर्कुस 10:33 र लुका 18:21 अनुसार चाहिँ प्रभु यीशु ख्रिस्टलाई चाहिँ कसरी मुख्य पुजारीहरू र शास्त्रीहरूको हातमा सुम्पिदिनेछ र तिनीहरूले उहाँलाई कसरी मृत्युदण्ड दिनेछ भन्ने कुरो पनि तिनलाई पहिले नै थाहा थियो। यीशु ख्रिस्टले पहिला नै भन्नुभएको थियो उहाँको मृत्यु कसरी हुन्छ र उहाँलाई चाहिँ कसरी चाहिँ शास्त्रीहरू कहाँ पुजारीहरू कहाँ सुम्पिदिनेछ र ती मानिसहरूले कसरी उहाँलाई झुन्ड्याएर मार्नेछ भन्ने कुरो प्रभु यीशु ख्रिस्टले पहिला नै भन्नुभएको थियो। अनि यो कुरो यहूदालाई थाहा थियो कि प्रभु यीशु कसरी मर्नुहुन्छ भन्ने कुराहरू स्पष्ट रूपले थाहा थियो। इजरायलका हराएका भेडाहरूको बीचमा राज्यको सुसमाचार प्रचार गर्न पठाइएका मध्येमा तिनी पनि एक थिए। हेर्नुहोस् है, जसद्वारा परमेश्वरको वचनको विभिन्न शक्तिद्वारा निश्चित गर्नको निम्ति त्यो मान्छेलाई शक्ति पनि दिएको थियो। मत्ती 10:1 हेर्नुहोस् त, तिनलाई अशुद्ध आत्माहरूमाथि अधिकार दिएको थियो। उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारको रोग र दुर्बलता निको पार्न अधिकार तिनीहरूलाई दिनुभएको थियो। हेर्नुहोस् त, जहाँ जहाँ यो 12 जना चेलाहरू सुसमाचार प्रचारको निम्ति गएको थियो त्यहाँ यिनीहरूले भूत आत्मालाई निकालेको थियो। यिनीहरूले रोगी बिरामीलाई हात राखेर प्रार्थना गर्दा तिनीहरू निको भएको थियो र यहूदा आफैले पनि धेरै मानिसको जीवनबाट भूत आत्माहरू निकालेको छ र यहूदा आफैले नै धेरै मान्छेलाई है हात राखेर प्रार्थना गर्दा मान्छेहरू निको भएको छ। यो अचम्मको अनुभव यहूदा इस्करियोतले के गरेको थियो त, अनुभव गरेको थियो। तिनले इजरायललाई सुसमाचार प्रचार गरेको छ। मत्ती 10:5-7 यसरी लेखेको छ, येशूले ती 12 जना चेलाहरूलाई यसो भनी आज्ञा दिएर पठाउनु भयो, अन्य जातिहरूको बीचमा नजाऊ, सामरीहरूको सहरमा नबस, तर इजरायल जातिका हराएका भेडाहरूका जाऊ, स्वर्गको राज्य नजिकै छ अथवा स्वर्गको राज्य नजिक आइपुगेको छ भनेर प्रचार गर। यो मानिसले इजरायलीहरूको बिचमा गएर प्रचार गरे, हेर है स्वर्गको राज्य नजिक छ, पश्चाताप गर, आफ्नो घिनलाग्दो कामहरूबाट पश्चाताप गर भन्दै यो मानिसले प्रचार गर्दै गर्दै हिँडेको थियो। यहूदा इस्करियोतको कुरा गर्दैछौँ हामी। हेर्नुहोस् त, यो मान्छे कति धर्मी थियो भन्ने कुरा हामी थाहा पाउँछौँ।
तिनलाई दुई दुई गरेर प्रचार गर्नको निम्ति पठाएको थियो, मर्कुसको 6:7 अनुसार होइन। र जब यिनीहरू चाहिँ दुई दुईजना गरेर प्रचार गर्न पठाएको थियो, पवित्र परमेश्वरले यिनीहरूको जीवनमा कति अचम्मको काम गर्नुभयो भन्ने कुरो त्यही 6 अध्यायमा लेखेको छ। र यिनीहरूले प्रभु यीशु ख्रीष्टलाई आएर चाहिँ उनीहरूले आफ्नो प्रतिवेदन दिएको छ, प्रभु यस्तो अचम्मको काम भयो, यस्तो अचम्मको काम भयो, भूत आत्माहरू भागेको हामीले देखेका छौँ, रोगीहरू निको भएको हामीले देखेका छौँ। यो तीमध्येमा यहुदा इस्करियोतले यो गवाई दिएको थियो, प्रतिवेदन दिएको थियो। तिनले प्रभुलाई धोका दिनु अघि तिनी एक विश्वासयोग्य र इमान्दारी प्रभु यीशु ख्रीष्टका चेला थिए। यहुदाको जीवनबाट यो प्रमाणित हुन्छ कि उद्धार पाएका मानिस पनि अनुग्रहबाट पतन भएर हराउन सक्छ है भन्ने कुरो चाहिँ यसबाट प्रमाणित दिएको छ। किनभने प्रेरित 1:25 यसरी लेखिएको छ, र त्यो सेवा र प्रेरितको काममा प्रवेश गर्न सकोस् जुन सेवाबाट यहुदा भड्केर आफ्नो निज ठाउँमा मारियो। यहुदा चाहिँ पवित्र परमेश्वरको प्रेरितको सेवकाईबाट भड्किएको थियो र त्यो मानिसले चाहिँ आफ्नै प्रभुलाई धोका दिएको थियो। पहिलो कोरिन्थी 10:12 यसरी लेखिएको छ, यसकारण जसले खडा छु भने सोचेको छ त्यो होसियार रहोस्, नत्र त्यो लड्नेछ है। यसकारण आफूले आफूलाई कहिले पनि म ठिक छु, म एकदम प्रभुमा एकदम ठिक छु, म सक्षम छु, म धेरै दिन म दिनरात म बाइबल पढिरहेको छु, म प्रार्थना गरिरहेको छु भनेर कसैले पनि आफूलाई घमण्ड नगरोस्, होसियार रहोस् भनेको छ। यसकारण जसले खडा छु भनेर सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ। त्यस्ता मान्छेहरू सबभन्दा बेसी बाइबल पढ्ने मान्छेहरू लड्छ। यहाँनिर हेर्नुहोस् त, यहुदा इस्करियोतले बाइबल त छोडेको थियो है, यीशुको सँगसँगै कतिजना मान्छेलाई निको पार्यो, मान्छेले कति धेरै मान्छेलाई सुसमाचार सुनायो। तर अन्तिममा आएर के भयो त, यो मान्छेले आफ्नै प्रभुलाई धोका दिएको छ। हामी धेरैचोटि यहुदा इस्करियोतलाई मात्रै हामी त्यो मान्छे यस्तो थियो भनेर प्रचार गर्छौँ, तर हाम्रो जीवनलाई हेरौँ, हामीले कतिचोटि है हाम्रो बोली वचनद्वारा, हाम्रो सोचाइबाट, हाम्रो क्रियाकलापबाट, हाम्रो हेराइबाट, हाम्रो व्यवहारहरूबाट हामीले हाम्रा प्रभुलाई धोका दिएका छौँ। यसकारण जसले खडा छु भने सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ। दोस्रो, तिनी एक विश्वासघाती मानिस थियो अथवा धोकेबाज थियो। हेर्नुहोस् न, अघि हामीले के पढ्यौँ, उहाँ एक प्रेरित थियो, सेवा गर्ने मानिस थियो, भूत आत्माहरू निकालेको छ, इजरायलको बिचमा पवित्र परमेश्वरको राज्यको प्रचार गरेको छ। अब यहाँ आएर उनी के भएको छ त, धोकेबाज भएको छ, विश्वासघाती। तिनलाई है यीशुलाई पक्राइदिने भनेर चाहिँ मत्तीको सुसमाचार 10:4 र मर्कुस 3:18 उल्लेख गरेको छ। यीशुलाई पक्राइदिने व्यक्ति भनेर चाहिँ त्यो मान्छेलाई त्यसरी सम्बोधन गरेका छन्। 12 जना चेलाहरू मध्येमा तपाईँ पढ्दै जानुभयो भने लास्टमा उसको नाम आउँछ र त्यो नाम सक्ने बित्तिकै यीशुलाई पक्राउ गर्ने व्यक्ति भनेर चिनिन्छ त्यो व्यक्तिलाई। लुका 6:16 यसले छ विश्वासघाती भनेर सम्बोधन गरेको छ। यहुदा इस्करियोतलाई विश्वासघाती भनेको छ। यहुदी धर्मगुरुहरूले भिड नभएको बेलामा प्रभु यीशु ख्रीष्टलाई पक्राउ गरिदिने विशेष व्यक्ति खोजिरहेको थियो है। लुकाको सुसमाचार 22 अध्यायमा हेर्नुहोस् न, म तपाईँहरूको पढ्न चाहन्छु। लुकाको सुसमाचार 22 6 पदमा यहाँ हेर्नुहोस्, म तपाईँले पढ्नु सुरुदेखि नै पढ्न चाहन्छु। हेर्नुहोस् न, 22 अध्याय। अखमेरी रोटीको चाड नजिकै आइपुगेको थियो, यसलाई निस्तार चाड पनि भनिन्छ। मुख्य पुजारीहरू र शास्त्रीहरूले उहाँलाई कसरी मारौँ भनी मौका खोज्थे, तर मानिसहरूदेखि तिनीहरू डराउँथे। तब 12 मध्येको एकजना इस्करियोत भनिने यहुदा भित्र शैतान पस्यो। तिनीहरूका हातमा उहाँलाई कसरी पक्राइदिनु भनी मुख्य पुजारीहरू र कप्तानहरूका गएर त्यसले सल्लाह गर्यो। हेर्नुहोस् त, मानिसले खोजिरहेको थियो कसरी प्रभु यीशुलाई पक्राउ भन्ने कुराहरू। एकजना विशेष मानिसलाई खोजिरहेको थियो र यो मानिस आफै नै गएको छ, म पक्राइदिन तयारी छु भन्ने कुराहरू। हेर्नुहोस् त, यहुदी धर्मगुरुले भिड नभएको बेलामा प्रभु यीशुलाई पक्राइदिने विशेष व्यक्ति खोजिरहेको थियो। र यहाँ लुकाले भनेछ है, लुकाले चाहिँ यहाँनिर चाहिँ यहुदाले भनिरहेको छ म तयार छु। र तिनीहरू एकदम खुसी भएको छ। हेर्नुहोस् है त, तिनीहरू खुसी भयो। 5 पद हेर्नुहोस् न, तिनीहरू खुसी भयो र त्यसलाई रुपियाँ दिन काबुल गरे।
त्यो सहमत भयो र भिड नभएको बेला उहाँलाई पक्राइदिने अवसर खोज्न थाले। हेर्नुहोस् त, त्यसै त मान्छेले के पाउँ भइरहेको थियो, यो मान्छेले गएर ल म तयार छु भनेपछि तिनीहरू यति साह्रो खुसी भएको छ, किनकि पैसाको लोभले तिनी प्रेरित भएको थियो। हि वाज मोटिभेटेड बाई दि मनी। हेर्नुहोस् त, पैसा भन्ने कुरो चाहिँ कति घिनलाग्दो कुरा हुँदो रहेछ भन्ने कुरा। हेर्नुहोस् त, धनी मान्छेहरूले लुटेर चाहिँ गरिब मान्छेलाई दिन्छ, धर्म काम गर्छ भन्छ नि है, त्यो चाहिँ गलत हो। गलतलाई चाहिँ गलतै भन्नुपर्छ है त। जब एकजना स्त्रीले महँगो जट्टामसीको सुगन्धित अत्तर लिएर यीशुको पाउमा मल्न थालिन्, तब यहुदाले प्रश्न गरेका छन्। यो कुरो यूहन्ना 12 अध्यायमा लेखेको छ। यो अत्तर 300 चाँदीको सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुन्थ्यो भनेर चाहिँ यो मान्छेले प्रश्न उठाएको छ, यहुदा भन्ने यीशु ख्रीष्टका चेलाले। तर त्यसले गरिबहरूलाई ख्याल राखेर यो भनेको थिएन, किनकि त्यो चोर थियो र पैसाको थैलो त्यसले राख्थ्यो अनि त्यहाँबाट त्यसले चोर्ने गर्थ्यो भन्ने कुरो चाहिँ यूहन्नाको सुसमाचार 12 अध्यायको 6 पदमा लेखेछ। किनभने यो मान्छे चाहिँ पैसा भन्ने बित्तिकै यति साह्रो लोभमा पसेर, सुरुमा यो मान्छे त्यस्तो थिएन, तर बिस्तारै यो मान्छे के भयो त, जब यो मान्छेले पैसा राख्न थाल्यो, आज ठिकै थियो, भोलि ठिकै थियो, पर्सि ठिकै थियो, थोरै आउँदा ठिकै थियो, अनि धेर आउँदा के भयो त, यो मान्छे नै बौलाउन थाल्यो है त। हामी पनि बौलाउँछौँ, यस कारण हामीले पैसा जताततै राख्नु हुँदैन भन्न खोजेको। किनभने एक दिन पो 50 रुपियाँ त्यहाँ देख्छ, उसले केही पनि आँट गर्दैन, भोलि पनि त्यही देख्छ, केही पनि आँट गर्दैन, पर्सि त्यहाँ 100 रुपियाँ देख्छ, आँट गर्दैन, त्यहाँ अलिक 500 देख्यो भने चाहिँ उसले आँट गर्छ है त। यसकारण चाहिँ यो पैसा भन्ने कुरो चाहिँ के हो भन्दा यसले चाहिँ यहाँनिर चाहिँ लोभको कारणले गर्दाखेरि यसले एकदमै ठुलो प्रेरणा पाएको छ। यो यहुदाको प्रमाणको लोभ हो र तिनको यसै लोभलाई शैतानले के गरेछ त, प्रयोग गरेको छ। उसले लोभ गर्यो, त्यही लोभलाई चाहिँ दुष्ट शैतानले हतियारको रूपमा प्रयोग गरेको छ र यही लोभको कारणले गर्दाखेरि चाहिँ यहुदाले प्रभु यीशु ख्रीष्टलाई विश्वासघात गरेको छ। यहुदाले पुजारीहरूलाई भन्यो, यदि मैले उहाँलाई तपाईँहरूको हातमा पक्राइदिए भने मलाई के दिनुहुन्छ? तिनीले त्यसलाई चाँदीका 30 सिक्का दिए। त्यसै बखतदेखि यहुदाले उहाँलाई पक्राइदिने मौका खोज्न थाले। मत्तीको सुसमाचार 26 अध्यायको 14 देखि लिएर 16 पदसम्म हामीले सुरु पढेको खण्ड त्यही हो। यहुदाको लोभले प्रभु यीशुलाई धोका दिन चाहिँ उसले प्रेरणा पाएको छ। तर लुका 12 अध्यायको 15 पदमा यीशु ख्रीष्टले पहिले नै सिकाउनु भएको थियो। यो सबै घटनाहरू घट्नभन्दा अगाडि नै प्रभु यीशुले एउटा कुरा एकदम राम्रोसँगले सिकाउनु भएको थियो। के भन्नुभएको छ उहाँले, हेर्नुहोस् है त, लुका 12 अध्यायको 15 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहौ, सबै किसिमका लालचबाट जोगिने कोसिस गर, किनकि मानिसको जिन्दगी चाहिँ उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। पहिले नै प्रभु यीशुले सिकाउनु भएको थियो, लोभको धन नगर है, धनको चाहिँ के गर, लोभ नगर है, कुनै पनि रुपियाँ पैसाको लोभ नगर है, कुनै पनि लालचमा नआउनु है, तिमीहरू होसियार बस, किनभने तिमीहरूको जिन्दगी चाहिँ धन सम्पत्तिमा आधारित हुँदैन है भन्ने कुरो उहाँले पहिले नै सिकाउनु भएको थियो। प्रभु यीशुले यहुदाद्वारा नै आफ्नो पक्राउको बारेमा घोषणा गर्नुभएको थियो है। उहाँले सबैजना मानिसको अगाडि भन्नुभएको थियो, तिमीहरू 12 जना मध्येमा तिमीहरू मध्येमा एकजनाले चाहिँ मलाई धोका दिन्छ भन्ने कुरो उहाँले पहिले नै भन्नुभएको थियो। यूहन्ना 6 अध्यायको 70 र 71 पदमा हेर्नुहोस् न, यीशुले तिनीहरूलाई जवाब दिनुभयो, के म आफैले तिमीहरू 12 जनालाई छानेको होइन र तिमीहरू मध्येको एकजना चाहिँ शैतान हौ, दियाबलस हौ। यो उहाँले सिमोन इस्करियोतको छोरा यहुदाको विषयमा भन्नुभएको थियो, किनभने 12 मध्ये एकजना भएर पनि त्यसले चाहिँ उहाँलाई धोका दिन आँटेको थियो। यीशु ख्रीष्टको आफ्नै चेलाले धोका दिन्छ भन्ने कुरो प्रभुले पहिला नै उहाँले जानकारी दिइसक्नु भएको थियो र यो कुरो यहुदालाई पनि थाहा थियो, हामी 12 जना मध्येमा एकजनाले चाहिँ धोका दिन्छ भन्ने कुरो। तर म नै हो भन्ने कुरो चाहिँ उसलाई थाहा थिएन, म नै त्यो व्यक्ति हो भन्ने कुरो थाहा थिएन। तर हामी 12 जना मध्येमा एकजना चाहिँ पक्कै पनि मेरो प्रभुलाई चाहिँ अथवा हाम्रो प्रभुलाई चाहिँ धोका दिन्छ भन्ने कुरा थाहा थियो। मत्ती 17 अध्यायको 22 पदमा उहाँहरू गलिलमा हुँदाखेरि यीशुले भन्नुभयो, मानिसको पुत्र
मानिसहरूको हातमा सुम्पिनेछन्। 26:21 उहाँले भन्नुभयो, साँच्चै नै म तिमीहरूलाई भन्दछु, तिमीहरू मध्ये एकजनाले मलाई पक्राइदिनेछौ। त्यहाँ पनि प्रभुले भन्नुभयो। मत्ती 26:25 आएर तब उहाँले पक्राइदिने यहुदालाई सोध्यो। हेर्नुहोस् न, तब उहाँलाई पक्राइदिने, अब त्यही यहुदाले सोधिरहेको छ। 12 जनाले सोधेको छैन, त्यही यहुदा जसले यीशुको पक्राइदिन खोजेको थियो त्यसले सोधेको छ, गुरुज्यू के त्यो म हो र? ल हेर्नुहोस् न, उहाँले त्यसलाई भन्नुभयो, तिमी आफै भन्दैछौ। अनि त्यति बेला मात्रै उसलाई चिसो पस्यो। हेर्नुहोस् न, यूहन्ना 13:26-27 यीशुले जवाब दिनुभयो, जसलाई म यो रोटीको टुक्रा चोपेर दिन्छु त्यो त्यही हो। तब उहाँले रोटीको टुक्रा चुप्नुभयो र निकालेर त्यो सिमोनको छोरा यहुदा इस्करियोतलाई दिनुभयो। रोटीको टुक्रा लिएपछि शैतान त्यसभित्र पस्यो। तब यीशुले त्यसलाई भन्नुभयो, तिमीले जे गर्न छ सो चाँडै गरिहाल, हैन? तब रोटीको टुक्रा लिएपछि यहुदा इस्करियोत तुरुन्तै भोज छोडेर निस्किहाल्यो। हेर्नुहोस्, यहुदा इस्करियोत सबै कुरो पहिलादेखि नै थाहा थियो। पहिलादेखि नै थाहा थियो। यीशु ख्रीष्टले पहिला नै सबै कुराहरू भन्नुभएको थियो। लालचमा पर्नु हुँदैन, उसलाई सब राम्रोसँग ज्ञान थियो। पवित्र परमेश्वरको राज्य के हो उसलाई थाहा थियो। कि पापबाट पश्चाताप गर्नुपर्छ, घिनलाग्दो कुराहरू छोड्नुपर्छ, परमेश्वरको राज्य आउनुपर्छ, सबै कुरो उसलाई थाहा थियो। भूतआत्मालाई उसले निकालेको छ, रोगीलाई निको पारेको, सबै कुरो उसलाई थाहा थियो। र प्रभु यीशु ख्रीष्ट मारिनुपर्छ भन्ने कुरो उसलाई थाहा थियो। र प्रभु यीशु ख्रीष्टलाई अब धोका दिन्छ हामी 12 जना मध्येमा एकजना भन्ने कुरो नि अब उसलाई थाहा भयो। र त्यो धोका दिने व्यक्ति चाहिँ म नै हो भन्ने कुरो नि उसलाई थाहा भइसक्यो। किनभने उसले चाहिँ रुपियाँ पैसालाई उसले पहिलो प्राथमिकता दिएको कारणले गर्दाखेरि, लोभमा फसेको कारणले गर्दाखेरि चाहिँ दुष्ट शैतानले त्यो लोभलाई चाहिँ हतियारको रूपमा प्रयोग गरेर चाहिँ दुष्ट शैतानले चाहिँ यहुदा इस्करियोतलाई आफ्नै प्रभुलाई धोका दिनका निम्ति प्रयोग गरेको छ। मर्कुस 14:10 तब 12 चेलाहरूमध्ये एकजना यहुदा इस्करियोत चाहिँ यीशुलाई तिनीहरूका हातमा पक्राइदिनका निम्ति मुख्य पुजारी कहाँ गयो भन्ने कुरो बताएको छ। जुडस अलाउड सैतान टु इन्टर हिज हार्ट। हेर्नुहोस् न, यहुदाले आफ्नो हृदयमा शैतानलाई प्रवेश दिएको छ। यूहन्ना 13:2 यसरी लेखेको छ, अनि बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरा यहुदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो। किनभने यसले चाहिँ यहुदा इस्करियोतले चाहिँ लोभ गरेको कारणले गर्दाखेरि त्यो लोभलाई चाहिँ दुष्ट शैतानले हतियारको रूपमा प्रयोग गरिरहेको छ। र जसको कारणले गर्दाखेरि चाहिँ यो मानिसको हृदयमा आफ्नो प्रभुलाई कसरी धोका दिनुपर्छ भनेको दुष्ट शैतानले त्यो विचार हालिसकेको थियो। यस्तो घिनलाग्दो विचार चाहिँ दुष्ट शैतानबाट मात्रै आउँछ। लुका 22:3 यसले लेखेछ, तब 12 मध्येको एकजना इस्करियोत भनिने यहुदाभित्र चाहिँ शैतान पस्यो भनेको छ। शैतान चाहिँ त्यति बेला मात्रै पस्छ जब हामी त्यसलाई मौका दिन्छौँ। जब हामी पाप गर्न परीक्षामा सुम्पन्छौँ तब शैतान हाम्रो हृदयमा प्रवेश गर्नेछ। त्यसपछि यहुदाले ठुलो, हेर्नुहोस् न, सिपाहीहरू र पहरेदारको दल लिएर चाहिँ प्रभु यीशुले प्रार्थना गरिरहेको ठाउँमा आएका छन्। यूहन्ना 18:2-3 यसरी लेखेको छ, उहाँलाई पक्राइदिने यहुदाले पनि त्यो ठाउँ चिनेको थियो, किनभने यीशु आफ्ना चेलाहरूसँग त्यहाँ धेरै जसो भेला हुन्थ्यो। र तब बत्ती, राँको र हतियारहरू लिएका सिपाहीहरूको एक दल र मुख्य पुजारी र फरिसीहरूले पठाएका पहरेदारहरू लिएर यहुदा त्यहाँ आएको छ यीशुलाई पक्राउ गर्नको निम्ति। 26 मत्तीको 26:47 यसरी लेखेछ, उहाँ बोल्दा बोल्दै 12 मध्येको एकजना अर्थात् यहुदा आयो र त्यससँग मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरूले पठाएका एउटा ठुलो भिड तरवार र लाठाहरू लिएर आए भन्ने कुरो बताएको छ। यहुदाले प्रभु यीशु ख्रीष्टलाई चुम्बन गरेर तिनले विश्वासघातको काम पुरा गरेको छ। यो चुम्बन चाहिँ के हो त? एउटा प्रेमको चिन्ह हो। प्रेमको एउटा के हो त? विशेष चिन्ह हो। कुनै पनि मान्छेले एउटाले अर्कोलाई माया गरेर चुम्बन गर्छ है, जसुकै होस्। प्राणीहरूले पनि अथवा कुनै पनि जनावरहरूले पनि एउटाले अर्कोलाई माया गर्दाखेरि चाहिँ उनीहरूले चुम्बन गरे। यो चुम्बन चाहिँ के हो त? एउटा प्रेमको एउटा चिन्ह हो। हेर्नुहोस् है त। तर यहाँनिर चाहिँ यो यहुदा इस्करियोतले चाहिँ यो चुम्बनलाई चाहिँ विश्वासघातको रूपमा, एउटा चिन्हको रूपमा चाहिँ उसले चाहिँ प्रयोग गरेको छ। यसकारण चाहिँ धेरै मान्छेले चाहिँ अहिले के भन्छ भन्दाखेरि चाहिँ
किस खाने मान्छेहरू चाहिँ के होला अथवा चुम्बन गर्ने मान्छेहरू चाहिँ ठिक हुँदैन है भन्छ होइन। त्यो चाहिँ एकदमै धोकेबाज हो भन्ने कुरा धेरै मान्छेले पनि त्यसरी अड्कल काट्ने गर्छ। मत्ती 26:48 र 49 पदमा उहाँलाई पक्राइदिनेले तिनीहरूलाई एउटा सङ्केत दिएको थियो, जुन मानिसलाई म चुम्बन गर्छु तिनै हुन्, तिनीलाई नै पक्रा। तुरुन्तै यीशु कहाँ आएर त्यसले भन्यो, हे गुरु प्रणाम, र त्यसले उहाँलाई चुम्बन गर्यो। लुका 22:48 लेख्छ, तर यीशुले त्यसलाई भन्नुभयो, यहुदा के तिमी मानिसको पुत्रलाई चुम्बनद्वारा विश्वासघात गर्न चाहन्छौ? यसरी प्रभुलाई विश्वासघात भएको थियो, चुम्बनद्वारा विश्वासघात भएको थियो। उहाँका आफ्नै चेला जसलाई है जो उहाँ सँगसँगै हिँडेको थियो, उहाँ सँगसँगै खानुभएको थियो, उहाँ सँगसँगै एकै ठाउँमा उनीहरू सुतेका थिए, अचम्मको कामहरू देखेका थिए, अलौकिक कामहरू यिनीहरूले गरेका थिए। तर उसले चाहिँ के गर्छ, अन्तिममा आएर चाहिँ आफ्नै प्रभुलाई चुम्बनद्वारा चाहिँ के गरेछ त धोका दिएको छ होइन। अब अहिले पनि जवान भाइ बहिनीहरूले होइन, बुढापाकाहरूले पनि है कतिलाई चुम्बन दिन्छ होइन, अनि त्यसरी पनि धोका दिइरहेको हुन्छ है। अब चुम्बन के भएको छ अहिले, के भन्छ एउटा कमन भएको छ सबैको लागि। तेस्रो बुँदा त्यो व्यक्ति चाहिँ पछुतो गर्ने व्यक्ति थियो। सबभन्दा पहिला को थियो, ऊ एक प्रेरित थियो, त्यसपछि ऊ के थियो, ऊ एउटा धोकेबाज थियो। अब तेस्रो चाहिँ ऊ पछुतो गर्ने व्यक्ति थियो। जब प्रभु यीशु ख्रिस्टलाई मारिन्छ भन्ने थाहा भयो तब तिनले पछुतो गरेको छ, किनकि तिनलाई थाहा थियो कि उहाँ एक निर्दोष व्यक्ति हुनुहुन्छ भन्ने कुराहरू। मत्तीको सुसमाचार 27:3 र 4 पदमा यसरी लेखिएको छ, तब उहाँलाई पक्राइदिने यहुदाले उहाँमाथि दण्डको आज्ञा भएको देखिकिन पछुतो गर्यो। मुख्य पुजारीहरू र धर्मगुरुहरूलाई चाँदीका 30 सिक्का फिर्ता दिन ल्यायो र भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। यो मान्छेले पछुतो मात्रै गरेको छ। यहाँनिर चाहिँ ग्रिक शब्द चाहिँ मेटामेलोमाई भन्ने शब्द प्रयोग गर्छ। त्यसको खास अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ, सुध्रियो तर हृदय परिवर्तन भएन, बाहिरी रूपमा मात्रै सुध्रियो। अब म गर्दिनँ भने पछुतो गरेँ, मैले नगर्नु पर्थ्यो, तर के भयो, बाहिरी रूपमा मात्रै परिवर्तन, भित्र हृदय चाहिँ परिवर्तन भएन भनेको है। मेटामेलोमाई भन्ने शब्द हो। भनेको अर्थ चाहिँ ऊ पछुतो मात्र गर्यो तर साँचो चरित्र चाहिँ उसले परिवर्तन गरेन, उसको साँचो चरित्र चाहिँ परिवर्तन भएन। तिनले प्रभु यीशुलाई पक्राइदिन लिएको पैसा उसले फर्काइ चाहिँ दियो, तर पुजारीले त्यसलाई लिन इन्कार गरे। 27:4 त्यसले भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। तर तिनीहरूले भने, हामीलाई के को मतलब, हामीलाई त पक्रिन्थ्यो, तैँले पक्राइदिएलिस्, अब जेसै गर। हेर्नुहोस् न, तँ आफै जान भनेको छ। 5 पदमा यसरी छ, तब चाँदीका ती सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो गयो र त्यसले झुन्डेर आत्महत्या गर्यो। त्यसले पश्चाताप गरेन, त्यसले पछुतो मात्रै गर्यो। विश्वासघात गर्नेले आफैलाई विश्वासघात गरे, बुझ्नु? विश्वासघात गर्नेले आफैलाई विश्वासघात गर्यो। यसकारण हामीले के सिक्नुपर्छ भने पाठ चाहिँ, शैतानले कतिचोटि चाहिँ हाम्रो आँखाको अगाडि, हाम्रो कानको अगाडि हामीलाई मनपर्ने कुराहरू त्यसले यस्तो आरामले त्यसले परीक्षाहरू लिएर आउँछ र त्यसले चाहिँ के गर्छ त, त्यो बल्छी जस्तो होइन, त्यसले चाहिँ एकदमै राम्रोसँग त्यसले हामीलाई देखाएको गर्छ है। हाम्रो आँखा त्यसले तिरिमिरी बनाइदिन्छ, जसरी चाहिँ हावाको आँखालाई तिरिमिरी बनाइदिएको थियो। परमेश्वरले हावा र आदमलाई भन्नुभएको थियो, तिमीहरूले यो बगैँचाको सबै किसिमको रुखको फल खान सक्छौ, तर बगैँचाको बिचमा भएको असल र खराबको ज्ञान दिने रुखको फल तिमीहरूले खानु हुँदैन। जुन दिन तिमीहरू खान्छौ त्यही दिन मर्नेछौ। थाहा छ तिनीहरूलाई त्यो खानु हुँदैन भन्ने कुरो, त्यही गएर उभिरहेको छ, हामीलाई थाहा छ यो गर्नु हुँदैन भन्ने कुरो, हामी त्यही नै गएर उभिरहेको हुन्छौँ। हामीलाई जुन कुरो गर्नु हुँदैन भन्छौँ त्यही कुरो हामी गरिरहेको हुन्छौँ। पावलले त्यही कुरो भनेछ, म जुन कुरो गर्न चाहन्छु म त्यो कुरो गर्नै सक्दिनँ, जुन कुरो म गर्दिनँ भन्छु सबभन्दा पहिला म त्यही गरिपठाउँछु। र मैले के थाहा पाएँ भने त्यो चाहिँ के रहेछ भन्दाखेरि म भित्र भएको त्यो पाप रहेछ भन्ने कुरो उसले बताएको छ। र हावाको आँखा पनि के भएछ, तिरिमिरी भएको छ, फल हेरिरहेको छ। उसलाई थाहा छ यो फल खानु हुँदैन भन्ने कुराहरू, तर त्यही फललाई हेरिरहेको छ
हामीलाई थाहा छ है व्यभिचार गर्नु हुँदैन भन्ने कुराहरू हामीलाई थाहा छ है। अब केटा मान्छेहरू केटी देख्ने बित्तिकै मखाइ फेरि उनीहरूकै छेउमा बस्नुपर्छ, चाहे जवान होस् चाहे बुढो होस्। केटी मान्छेहरू पनि त्यहाँ थाहा छ खानु हुँदैन यो फल भन्ने कुरा। हावाले त यहाँसम्म कि छुनु पनि हुँदैन भनेको छ है त। हामी त अब हामी त छुइहाल्छौँ होइन। ल हेर्नुहोस् यी सबै कुराहरू दुष्ट शैतानले चाहिँ हाम्रो आँखालाई तिरिमिरी पार्ने है थुप्रै कुराहरू लिएर आउँछ अनि हामीलाई एकदम मनपर्छ सुरुमा, तर त्यही चाहिँ त्यसको लागि के हुन्छ त्यही नै पासो हुन्छ, हाम्रो लागि त्यही नै पासो हुन्छ। अन्तिममा आएर हामी त्यसले हामीलाई धोका दिन्छ। हावाले खाइसकेपछि मात्रै बल्ल थाहा भयो म त नाङ्गै रहेछु, मैले पवित्र परमेश्वर विरोधमा पाप गरेको छ भन्ने कुरा। त्यसलाई खाउँ खाउँ मन लाग्यो भनेको छ, त्यसलाई इच्छा लाग्यो भनेको छ अनि त्यसले खायो है। अनि यहाँनिर पनि यहुदा इस्करियोतलाई चाहिँ लोभको प्रेरणा दिएर दुष्ट शैतानले छल्दै छल्दै गरेर लास्टमा उसलाई नै धोका दिएको छ, ऊ आफै आत्महत्या गरेको छ। हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ। 6 पदमा लेख्छ तर मुख्य पुजारीहरूले चाँदीका ती सिक्काहरू लिएर भने ढुकुटीमा यो राख्न उचित छैन, किनकि यो रगतको मोल हो। त्यो पैसाले परदेशीहरूलाई दफन गर्नको निम्ति कुमालेको जमिन तिनीहरूले किनेको छ। हेर्नुहोस् न, यो मान्छेले चाहिँ पछुतो मात्रै गर्यो, यसले पश्चाताप गरेन, यस कारण यो मान्छेले गएर झुन्डिएर मऱ्यो भन्ने कुरा चाहिँ मत्तीको सुसमाचार 27 अध्यायको 5 पदमा लेखेको छ। प्रेरित 1 अध्यायको 18 र 19 पद यसरी लेखेको छ त्यस मानिसले अधर्मको कमाइबाट एउटा जग्गा किन्यो र उदुमन्टो भई खस्यो र त्यसको भुँडी फुट्यो र त्यसका सबै आन्द्रा भुँडीहरू निस्के। त्यो जग्गाको नाउँ तिनीहरूले आफ्नो भाषामा अखेल्दा राख्यो, अर्थात् रगतको खेतो भन्ने कुरा है। यो मान्छेले पछुतो मात्रै गर्यो, यो मान्छेले प्रभु मैले गल्ती गरेँ मलाई क्षमा गर्नुहोस् भनेर फर्केर आएको भएदेखि सायद कथा छुट्टै हुन्थ्यो, तर यो मान्छेले चाहिँ अफसोस मात्रै गर्यो, अफसोस मात्रै गर्यो, शोक मात्रै गर्यो, तर यो मान्छेले हृदय चाहिँ परिवर्तन गरेन। दोस्रो कोरिन्थी हेर्नुहोस् न 7 अध्यायको 10 पदमा यसरी लेखेको छ किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ। भने मतलब यदि हामी साँच्चै रूपले प्रभु मैले गल्ती गरेको छु, मेरो पापबाट मलाई क्षमा गर्नुहोस् भन्यो भनेदेखि चाहिँ त्यसले चाहिँ के गर्छ हाम्रो जीवनमा मुक्तिको निम्ति चाहिँ पश्चाताप उत्पन्न गराउँछ अरे। र त्यसमा पछुतो हुँदैन, तर संसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ। यहाँनिर चाहिँ यहुदा इस्करियोतले चाहिँ सांसारिक शोक मात्रै गरेको छ, उसले चाहिँ ईश्वरीय विलाप गरेको छैन। अब अन्तिममा अब हामी के सिक्छौँ यहाँबाट? हामी 4वटा कुराहरू हामी यहाँबाट सिक्छौँ। बुझ्यो त? थुप्रै कुराहरू छ तर हामी 4वटा कुराहरू मात्रै आज भन्नेछौँ। हामीले कहिले पनि दुईटा मालिकको सेवा एकसाथ गर्नु हुँदैन। यदि हामी साँचो पवित्र परमेश्वरको सेवा गर्छौँ भनेदेखि चाहिँ हामीले अरूलाई चाहिँ पहिलो प्राथमिकता दिनु हुँदैन भन्न खोजेको। अथवा पैसाको पनि सेवा होइन र परमेश्वरको सेवा, यो दुईटै सेवा चाहिँ सँगसँगै कहिले पनि हुँदैन है त। त्यो कुरा एकदम याद गर्नुपर्छ। अनि यो शनिबार चाहिँ पवित्र परमेश्वरको आराधना गर्ने दिन हो। ठिक छ अहिले लकडाउन छ आउन सकेन, तर संसारको तपाईँ जुनसुकै ठाउँमा भए तापनि शनिबारको दिन चाहिँ कमसेकम तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा उठेर चाहिँ पवित्र परमेश्वरको चाहिँ आराधना गर्नुपर्छ। त्यो दिनलाई चाहिँ कहिले पनि सम्झौता गर्नु हुँदैन। इजरायली मानिसले कहिले पनि सम्झौता गर्दैन थिए, कहिले सम्झौता गर्दैन थिए। जसले सम्झौता गर्थे तिनीहरूलाई मारिन्थ्यो, तिनीहरूलाई आफ्नो समाजबाट बहिष्कार गरिन्थ्यो। पवित्र परमेश्वरको आराधना गर्ने दिन चाहिँ कहिले पनि हामीले सम्झौता गर्नु हुँदैन। र त्यो दिन चाहिँ जस्तो सुकै है परिस्थिति आए तापनि पहिलो प्राथमिकता चाहिँ परमेश्वरको। हामी चाहिँ धनको पछि चाहिँ कुद्नु हुँदैन। त्यसमा हामीले दुईटा मालिकको सेवा एकसाथ हामी गर्न सक्दैनौँ। रुपियाँ पैसा आफैमा चाहिँ कुनै खराबी छैन, तर त्यसलाई प्रेम गर्नु चाहिँ खराबी हो। पहिलो तिमोथी 6 अध्यायको 10 पदमा त्यही लेखेछ है त। रुपियाँ पैसाकोलाई प्रेम गर्नु चाहिँ सबै किसिमका खराबीको जरा हो भन्ने कुरा बताएको छ। पैसाले चाहिँ कति धेरै चाहिँ मान्छेलाई चाहिँ बन्धनमा राख्छ भन्ने कुरा हो। किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? ल हेर्नुहोस् न, पुरै ढोलाइटी हामीले किन्यौँ अरे, पुरै साधोबाट हामीले किन्यौँ अरे, ठाउँ ठाउँमा हामीले घर बनायो अरे होइन, हरेक घरमा जाँदाखेरि एक एकवटा गाडी किने र हामी परमेश्वरबाट टाढो भयो भने हामीलाई के फाइदा भयो? के फाइदा भयो? त्यही कुरो प्रभु यीशुले भन्नुभयो, मानिसले सारा जगत
हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ हैन। एलेक्जेन्डर ग्रेटले 34 वर्षको उमेरमा 33 वर्षको उमेरमा सारा संसारलाई उसले हातमा पारेको, तर उसले के भन्यो, म खाली आएँ, म खाली जाँदैछु, मलाई के फाइदा भयो। दोस्रो पाठ हामी के सिक्छौँ भन्दाखेरि परमेश्वरले हामी सबैलाई पश्चाताप गर्ने मौका दिनुहुन्छ। हामी हरेकलाई, हामी जतिजनाले गल्ती गरेको छ हामी हरेकलाई परमेश्वरले के गर्नुहुन्छ त पश्चाताप गर्ने मौका दिनुहुन्छ। धेरै वर्षसम्म यहुदा प्रभु यीशु ख्रीष्ट सँगसँगै हिँडे। उहाँ को हुनुहुन्छ भन्ने कुरो उसले राम्रोसँगले चिनेका थिए। ठुलो आँधी बेहेरीले उहाँले चुप भन्ने बित्तिकै चुप लागेको थियो। म पानीमाथि हिँडेर यहुदा स्पष्ट रूपले देखेको थिएँ। सुरुमा त भूत भनेर भाग्न पनि खोजेको थिएँ, तर म हुँ नडराऊ भन्दाखेरि प्रभु पो रहेछ, जय मसीह प्रभु हो कि सबै देखेको थिएँ। मान्छेले यत्रो यत्रो साङ्ग्रोले बाँधेको मान्छे नाङ्गै बसिरहेको बेला प्रभु यीशु ख्रीष्टलाई देख्ने बित्तिकै त्यो मान्छे आफै दौडेर आएको, निको भएको। यो मान्छेले देखेको थियो, सबै कुरो देखेको थियो। तिनलाई प्रशस्त है पश्चाताप गर्ने उसलाई मौका थियो, तर कहिले पनि उसले भित्र लुकेको दुष्टतालाई उसले कहिले पनि निकाल्न सकेन। बाहिरी रूपमा तिनी एकदमै राम्रो थियो, त्यो मान्छे खोल लगाएर हिँड्थ्यो है। धेरै मान्छेहरू अहिले खोल लगाएर हिँड्छ, जय मसीह हो कि। धेरै मान्छेहरू चाहिँ अहिले के भन्छ, क्रिस्चियन खोल लगाएर हिँड्छ, म प्रभुको चेला हुँ भनेर, तर भित्र चाहिँ है तिनीहरू दुष्टताले भरिएको हुन्छ। प्रभु यीशुले के भन्नुभयो, धिक्कार तिमी फरिसीहरू र शास्त्रीहरूलाई, तिमीहरू चाहिँ बाहिर चाहिँ सुनले पोतेको चिहान जस्तै छौ, बाहिर चाहिँ सेतो छौ, तर भित्र के छ, तिमीहरू चाहिँ एकदमै के छ त घिनलाग्दो सिनो जस्तो छौ। यसकारण भजन सङ्ग्रह 51 को 6 पदमा लेखेको छ, पवित्र परमेश्वरले अन्तस्करणमा सत्य खोज्नुहुन्छ, बाहिर होइन, अन्तस्करण भित्र हामी कस्तो छौँ भन्ने कुराहरू। र सामुएलले दाउदको घरमा राजा अभिषेक गर्न जाँदाखेरि चाहिँ सामुएलले यत्रो ठुलो न ठुलो मान्छे एकदम हट्टाकट्टा आउँदाखेरि चाहिँ ल प्रभुले छान्नु भएको राजा यही रहेछ भनेर झन्डै तेल खनाइसकेको थियो। परमेश्वरले खबरदार, मानिसले बाहिर रूप हेरेर के गर्छ त मूल्याङ्कन गर्छ, म चाहिँ हृदय हेरेर मूल्याङ्कन गर्छु, त्यो हो परमेश्वर है त। यस कारण आजकल धेरै मान्छेहरू चाहिँ खोल लगाएर हिँड्छ, म क्रिस्चियन हुँ भनेर, हो कि होइन। खोल लगाउनेहरू धेरै छ। रोमी 2:4 पदमा है, मलाई बडो मन पर्यो यो पद, परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यताको प्रशस्ततालाई तुच्छ ठान्छौ। कस्तो राम्रोसँग दिएछ वचन है। परमेश्वरको कृपाले हामीलाई पश्चातापमा डोर्याउँछ भन्ने कुरो थाहा पाएर पनि हामी के गर्दैनौँ त, हामी पश्चाताप गर्दैनौँ। र हामी चाहिँ उहाँको दयाको, उहाँको सहनशीलताको र उहाँको धैर्यताको प्रशस्ततामा को लागि चाहिँ हामी के गर्छौँ, तुच्छ ठानी पठाउँछौँ। त्यही काम चाहिँ यहुदाले गरेको थियो। तेस्रो कुरा है, आज हामीले सिक्नुपर्ने पाठ चाहिँ शैतानलाई मौका नदेऊ। इफिसी 4:26-27 त्यही लेखेछ, पाप गर, रिस्ता गर, तर के नगर, पाप नगर भनेछ होइन। रिस्ता गर, पाप नगर, पहिलो कुरो। दोस्रो कुरो, रिस्ता गर तर घाम अस्ताउनभन्दा अगाडि नै तिमीहरूको रिस मरोस् भनेछ। तेस्रो कुरो, रिस्ता गर तर शैतानलाई मौका नदियो भनेछ। यहुदाले शैतानलाई मौका दिएकोले शैतान तिनीभित्र प्रवेश गरेको थियो। यसलाई हामीले कहिले पनि शैतानलाई मौका दिनु हुँदैन। चौथो कुरो र आजको लागि अन्तिम कुरो, हाम्रो शोकले पश्चातापमा डोर्याउनु पर्छ। हामी चाहिँ पश्चाताप मात्रै गर्ने होइन, एक ठाउँ मैले त्यसो नगर्नु पर्ने होइन, रियली भित्र हृदयबाट पश्चाताप गर्नु, प्रभु मैले गलत गरेको छु। यहुदाले प्रभु यीशुलाई विश्वासघात गरेर पछुतो गर्दै तिनले गल्ती गरेछु भनी महसुस गरेको छ। तिनले महसुस मात्रै गरे तर तिनले पश्चाताप गरेन। यहुदाले पश्चाताप गर्नुको सट्टा तिनले पछुतो मात्र गरे र तिनले आत्महत्या गरे। पत्रुसले पनि प्रभु यीशुलाई धोका दिएको थियो। उहाँको चेलाहरू मध्येमा यहुदाले मात्रै यीशुलाई धोका दिएको होइन, उहाँको चेला पत्रुसले पनि धोका दिएको थियो। प्रभु यो 12 जनाले, यो 11 जना सबैले छोड्यो भने म तपाईँलाई छोड्दिनँ है, यही मान्छेले भनेको थियो। म
म कुनै पनि हालतले म तपाईँलाई छोड्न सक्दिनँ भनेको थियो। तर यही मान्छेले प्रभु यीशुलाई भाले बाँच्नुभन्दा अगाडि 3 चोटि इन्कार गरेको थियो। यही मान्छे है प्रभु यीशु क्रुसमा टाँगिसकेपछि यो मान्छे चाहिँ सबैभन्दा पहिला जाल उठाउने मान्छे यही थियो। जाल उठाउनु गएको थियो ल, जाल उठाउनु यही पछि गएको थियो। सबै उसले अरूलाई पनि लिएर गयो, ऊ एक्लै त गएन, अरूलाई पनि लिएर गयो। तर जब प्रभु यीशु क्रिस्ट मृत्युबाट बौरी उठ्नुभयो, ऊ सबभन्दा पहिला गएर सिमोनलाई भनिदियो म बौरी उठेको छु भन्ने कुराहरू। प्रभु यीशु क्रिस्टले पहिले नै सिमोनलाई भन्नुभएको थियो, हे सिमोन, शैतानले तिमीलाई निफान्नु आँटेको छ है, तर मैले तिमीलाई प्रार्थना गरिदिएको छु। झन्डै यो मान्छेलाई निफानिसकेको थियो। यो मान्छेले गएर कसरी समुद्रमा डुबेन। यहुदा त गएर झुन्डिहाल्यो, तर यो डुबेन यो मान्छे। तर सबभन्दा पछि के भयो त, शक्तिशाली मान्छे भयो, पवित्र परमेश्वर। यो मान्छेले पश्चाताप गर्यो। यसकारण हामीले पछुतो मात्रै गरेन, हामीले चाहिँ पश्चाताप गर्नुपर्छ भन्ने कुरा हो। पत्रुस र यहुदा दुवैले प्रभुलाई धोका दिए, दुवैजनाले पछुतो गरे, दुवैजना रोए, तर पत्रुसले मात्र पश्चाताप गरेर प्रभुमा फर्के। है, यसमा आज हामीले के सिकेछौँ? यहुदा एक प्रेरित थिए, यहुदा एक विश्वासघाती थिए, र यहुदा एक पछुतो गर्ने व्यक्ति थिए। है, यसकारण चाहिँ जसरी यहुदाले आफ्नै प्रभुलाई धोका दिएको थियो, खोल ओढेर प्रभुको पछि पछि चेलाको रूपमा हिँडेको थियो, प्रभुले कहिले पनि उसलाई इन्कार गर्नु भएन। सँगसँगै प्रभु यीशुको सँगसँगै उहाँले हिँड्ने मौका दिनुभयो। उहाँले कहिले पनि इन्कार गर्नु भएन। कतै त्यो मान्छे फर्किन्छ कि भन्ने कुरा, तर त्यो मान्छे कहिले पनि फर्केन। अहिले धेरैजना हामी पनि त्यस्तै भइरहेको छौँ। हामी चाहिँ है यता पनि ठिक्कै, उता गयो पनि ठिक्कै, है हामी जहाँ गयो पनि ठिक्कै छौँ, है त। क्रिसमसमा पनि ठिक्कै, तिहारमा पनि भैलो खेल्न ठिक्कै, होइन, जता पनि ठिक्कै। त्यस कारण चाहिँ हामी एकदम होसियार हुनुपर्छ। परमेश्वरले हामी भित्र हेर्नुहुन्छ, हामी बाहिर होइन, हाम्रो रूपलाई होइन, हाम्रो अन्तस्करणलाई, होइन। याद गर्नुभएको छ, अब अहिलेको जवान भाइ बहिनीहरू होइन पक्का फोटो खिच्छ, होइन। अब सबैलाई फोटो खिच्नु मन लाग्छ, सबै भाइ बहिनीलाई फोटो खिच्नु मन लाग्छ, राम्रो लुगा लगाउनु मन लाग्छ, मोडलिङ गर्नु मन लाग्छ। तर त्यसको ब्याकग्राउन्डमा चाहिँ कस्तो गीत हाल्छ मलाई थाहा छ? त्यसको ब्याकग्राउन्डमा राम्रोसँग गीतहरू हाल्नुहोस् न, हेर्नुहोस् न। हाम्रो है जवान भाइ बहिनीहरू कसले हाल्छ? जवान भाइ बहिनी। यिनीहरूले सोचिरहेको छ कि हामीले परमेश्वरलाई धोका दिएको छैन भन्ने कुरा, तर अन्तिममा हामी थाहा पाउँछौँ है यो सानो सानो कुराहरूले पनि हामीले प्रभुलाई धोका दिइरहेको छ। सानो सानो कुराहरू हामी यहुदा स्कुल जस्तै हामी चोरिरहेका छौँ, है हामीले चोरिरहेका छौँ। यहुदा स्कुल चाहिँ चोरिरहन्थ्यो, होइन। हामीले पनि धेरैचोटि चोरेका छौँ। हामीले दशंशबाट चोरेका छौँ, हामीले भेटीबाट चोरेका छौँ, होइन। हामीले मान्छेलाई गर्नुपर्ने दयाबाट हामीले चोरेका छौँ। धेरै कुराहरू हामीले चोरिरहेका छौँ परमेश्वरबाट, धेरै कुराहरू। हामी यहुदा स्कृतिभन्दा हामी कम छैनौँ। हामीले यहुदालाई मात्रै दोस्याउनु हुँदैन। हामीले आफूलाई पनि यहुदालाई एकपट्टि राखेर, एकपट्टि प्रभु यीशु ख्रीष्टलाई राखेर हामी चाहिँ हेर्नु सक्नुपर्छ त्यो दाँजोमा कि म कतापट्टि हिँड्दैछु भन्ने कुरा। आउनुहोस् हामी सबैजना मिलेर हामी आफैलाई प्रभुको हातमा हामी समर्पण गर्नेछौँ र हामी प्रार्थना गरेर हामी यहाँबाट बिदा भएर जानेछौँ। आउनुहोस्।